राजधानीको मध्य बानेश्वरमा रहेको राजधानी मोडेल कलेजले MBA मा अध्ययनरत विद्यार्थीहरूका लागि नगरकोटमा ओरिएन्टेसन कार्यक्रम आयोजना गर्यो। 2 दिनसम्म चलेको कार्यक्रममा विभिन्न विधिहरू मार्फत विद्यार्थीहरूमा रहेको सिप परीक्षण गरिएको थियो। विद्यार्थीहरूले गीत, नृत्य तथा र्याम्प शो मार्फत पनि आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए। कलेजका सल्लाहकार नवराज पाण्डेले मुलुकका लागि आवश्यक जनशक्ति तयार गर्न सैद्धान्तिक ज्ञानसँगै यस्ता ओरिएन्टेसन कार्यक्रम महत्त्वपूर्ण भएको बताउनुभयो। हाम्रो देशमा चाहिँ बाहिर र यहाँ चाहिँ के फरक छ भन्दाखेरि युनिभर्सिटीको एजुकेसन र प्र्याक्टिकम चाहिँ दुईटै रिलेट हुँदैन, इन्डस्ट्री र एजुकेसन दुईटै रिलेट हुँदैन। बाहिरतिर चाहिँ कस्तो छ भन्दाखेरि एजुकेसन र इन्डस्ट्री, सपोज हामी MBA पढिरहेको छौँ भने यस्तो होटल, टुरिज्म एरिया अथवा कुनै बिजनेस कम्पनी, इन्डस्ट्रीहरूमा जान्छौँ र पढाइ सँगसँगै रिसर्चलाई लिएर कस्तो किसिमको बिजनेस हामीले सोच्न सक्छौँ, थ्योरीमा कस्तो पढेका हुन्छौँ, बिजनेस गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरादेखि लिएर बिजनेस सिलेक्सन गर्ने कुराहरू र बिजनेस कसरी प्रमोसन र मार्केटिङ गरिन्छ भन्ने कुराहरू, त्यो कुराहरूलाई चाहिँ बाहिरतिर चाहिँ इन्डस्ट्रीमा लगेर देखाएर पढाउनेछ भन्छ। कलेजका प्रिन्सिपल केपी पन्तले विद्यार्थीहरूलाई एक आपसमा घुलमिल हुन यस्ता कार्यक्रमले सहयोग गर्ने धारणा राख्नुभयो। The major purpose of the day, our orientation, is to help you socialize and interact with each other. राजधानी कलेजले BBA, BHM तथा MBA तहमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ।